नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। 210औं भानु जयन्ती पोखरामा विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदै तनहुँमा भानुभक्तको घर भने खण्डहर। आर्थिक वर्ष 2080-81का लागि सरकारद्वारा धानको न्यूनतम मूल्य निर्धारण, प्रति क्विन्टल 3198 कायम। पोखरा महानगरपालिकाद्वारा बुढी बजारदेखि खराने फाँटसम्मको सडक विस्तार कार्य सुरु, 1 करोड बजेट विनियोजन। पहिरोले दरखोला दोस्रो लघु जलविद्युत परियोजनाको पावर हाउसमा क्षति, दुर्गम बस्ती लुलाङ बिजुलीविहीन। र पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सद्वारा फुटबल प्रतियोगिताको आयोजना, 800 विद्यार्थीको सहभागिता। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं भानु जयन्तीको प्रसङ्गबाट। आज 210औं भानु जयन्ती विभिन्न साहित्यिक कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपाली भाषाका आदिकवि र राष्ट्रिय विभूतिका रूपमा प्रतिष्ठित भानुप्रति देश विदेशमा समेत श्रद्धापूर्वक भानु जयन्ती मनाइएको हो। नेपाली भाषाका आदिकवि तथा राष्ट्रिय विभूति भानुभक्त आचार्यको जन्म जयन्ती हरेक वर्ष असार 29 गते मनाइन्छ। यस अवसरमा काठमाडौँ, पोखरा, दमौली लगायत मुलुकका विभिन्न स्थानमा प्रभात फेरीका साथ साहित्यिक कार्यक्रमको आयोजना गरिएको छ। आदिकवि भानुभक्त आचार्यले संस्कृतका आदिकवि वाल्मीकिले रचना गरेको विश्वको प्रथम महाकाव्य रामायणलाई नेपाली सरल भाषा र शैलीमा रचना गरेका थिए। युवा कवि मोतीराम भट्टको प्रयासमा भानुभक्तीय रामायण प्रकाशित भएपछि यो ग्रन्थ घर घरमा भाका हालेर गाउन थालियो र नेपाली भाषा काव्य रचनाको माध्यम बन्यो। भाका हालेर गाउन मिल्ने रामायणका श्लोक सर्वत्र फैलिए अनि त त्यही गायनले कविता, गीत, नाटक, कथा, काव्य, महाकाव्यको सृजना हुन थाल्यो। रामकथाको कृति नेपालीमाझ लोकप्रिय बन्यो। यो भाषा नेपाली राष्ट्रिय एकताको सूत्र बन्यो। उनी भक्तिधाराका सर्जक बने। आदिकवि भानुभक्तकै पथ समाएर अन्य कवि महाकविले गरेको साहित्यिक रचना र विविध भाषिक निधिले गर्दा आज नेपाली भाषा विश्व भाषा बनेको छ। भानुभक्त आचार्य तनहुँ जिल्लाको चुँधी रम्घामा विक्रम सम्वत 1871 साल असार 29 गते पिता धनञ्जय आचार्य र आमा धर्मावती देवीका पुत्रका रूपमा जन्मेका थिए। बाल्यकालमा आफ्ना हजुरबुबा श्रीकृष्ण आचार्यबाट संस्कृत भाषा र साहित्यको ज्ञान पाएका उनले एकजना घाँसीको प्रेरणा पाएर नेपाली भाषामा रामायणको रचना थालनी गरेका थिए। उनले आफ्नो जीवनकालमा रामायणका साथै वधु शिक्षा, प्रश्नोत्तरी, भक्तमाला लगायतका कृतिको रचना गरेका थिए। उनका यी कृतिको प्रभाव नेपालभित्र मात्र होइन, जहाँ जहाँ नेपाली भाषी बसेका छन् त्यहाँ त्यहाँ पनि पुगेको छ। नेपाल र नेपाल बाहिर बस्ने सबै नेपाली भाषीले उत्तिकै श्रद्धापूर्वक भानु जयन्ती मनाउने गरिन्छ। भारतको सिक्किम, दार्जिलिङ, असम, देहरादुनका साथै प्रवासका अन्य स्थानमा पनि भानु जयन्ती उल्लासपूर्वक मनाइएको छ। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा गण्डकी प्रदेश सरकारले प्रदेशभर सार्वजनिक बिदा दिएको छ।
तनहुको भानु नगरपालिका 4 चुधी रम्घा शिखर कटेरीमा भानुभक्तको घर खण्डहर बनेको छ। माटो र ढुङ्गाले बनेको घरको गारो चारैतिर भत्केर भग्नावशेष मात्र बाँकी छ। घरभित्रै ठुला ठुला काँडा सहितका बिरुवा हुर्किएका छन्। भग्नावशेष हेर्दा घरको भित्ता जस्तो पनि देखिँदैन। नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्मथलो चुधी रम्घामा यही वर्ष घर पुनर्निर्माणको काम सुरु गर्ने तयारी गरिएको छ। भानु नगरपालिका 4 चुधी रम्घा शिखर कटेरी स्थित खण्डहर बनेको पुरानो घर भएको ठाउँमा नयाँ घर पुनः निर्माणको तयारी गरिएको हो। भानुभक्त आचार्यको सम्मानमा स्थापना गरिएको आदिकवि भानुभक्त जन्मस्थल विकास समितिले आगामी आर्थिक वर्ष 2080-81 भित्रै घर पुनः निर्माणको काम सुरु हुने समितिका कार्यकारी निर्देशक शङ्कर राणा भाटले बताउनुभयो। घर पुनः निर्माणका लागि बजेटको स्रोत सुनिश्चित नभए पनि समितिकै आन्तरिक कोषबाट भए पनि काम सुरु गरिने राणा भाटको भनाइ छ। पश्चिमाञ्चल विकास मञ्चले भानु गृह निर्माणका लागि 2063 चैत्र 22 गते शिलान्यास गरे पनि काम सुरु हुन सकेको छैन। अब समिति बने विकास मञ्चको भर नपर्ने राणा भाटको भनाइ छ। भानुभक्तको घर पुनः निर्माणपछि आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्ने विश्वास गरिएको छ। पश्चिमाञ्चल विकास मञ्चले भानुगृह निर्माणका लागि स्वामित्व ग्रहण र पूर्वाधार अभावको मुख्य समस्या देखिएपछि काम सुरु गर्न नसकिएको जनाएको छ। भानुगृह निर्माण गर्ने ठाउँ सामुदायिक वनभित्र रहेकाले सुरक्षाको पनि समस्या देखिएको छ। भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले राष्ट्रिय विभूतिको अल्पत्र रहेको घर पुनः निर्माणका लागि नगरपालिका प्रयासरत रहेको बताउनु भएको छ। भानु जन्मस्थललाई भानुधामका रूपमा विकास गर्ने नगरपालिकाको योजना रहेको उहाँको भनाइ छ। भानुभक्तको योगदानको कदर गर्दै चुधी रम्घालाई साहित्यिक तीर्थस्थल बनाउने भनेर योजना बनाइए पनि कार्यान्वयन नभएकोमा सरोकारवालाको गुनासो छ। गीत प्रतिष्ठान नेपाल तथा नाट्य मञ्चमा आबद्ध रोमाकान्त पोखरेलले नेपाली भाषाको एकीकरण गर्ने भानुभक्तको सम्मान हुन नसक्नु दुःखद भएको बताउनु भएको छ। सरकारले आर्थिक वर्ष 2080-81 का लागि धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। मन्त्री परिषदको बैठकले मोटा धान र मध्यम धानको समर्थन मूल्य तोकेको हो। सरकारले मोटा धान प्रति क्विन्टल 3198 रुपैयाँ र मध्यम धान प्रति क्विन्टल 3362 रुपैयाँ न्यूनतम समर्थन मूल्य तोकेको छ। चालु आर्थिक वर्ष 2079-80 मा मोटा धान प्रति क्विन्टल 2966 रुपैयाँ र मध्यम धान प्रति क्विन्टल 3128 रुपैयाँ कायम गरिएको छ। पहिरोले 42 किलोवाट क्षमताको दरखोला दोस्रो लघु जलविद्युत परियोजनाको पावर हाउसमा क्षति पुर्याएपछि 342 परिवारको दुर्गम दलित बस्ती लुलाङ बिजुलीविहीन भएको छ। वर्षाका कारण विद्युत गृहको माथिल्लो मरेनीको पाखबाट पहिरो खस्दा विद्युत गृहमा क्षति पुगेको हो। धवलागिरी गाउँपालिका 2 का वडा अध्यक्ष अक प्रसाद विकका अनुसार पहिरोले विद्युत गृहको टर्बाइन, पाइप र भवन सबै बगाएको छ। 2070 सालमा लमसुङमा आएको पहिरोले लुलाङ जलविद्युत आयोजनाको पावर हाउस सहित सबै संरचना बगाएपछि पुनः 5 किलोमिटर माथि नयाँ वनमा वैकल्पिक ऊर्जाको 86 लाख, धवलागिरी गाउँपालिकाको 60 लाख र स्थानीयले 10 लाख मूल्य बराबरको श्रमदान जुटाएर 2 वर्ष अघि पुनः निर्माण गरिएको थियो। म्याग्दी जिल्लाको सबैभन्दा ठूलो र दुर्गम धवलागिरी गाउँपालिकाको 2 नम्बर वडा हो लुलाङ। विश्वकर्माहरूको बाहुल्य लुलाङमा मगर र एकाध परिवार थकाली समुदायको बसोबास छ। लुलाङ, मरेनी, नयाँ वन र खोरिया यहाँका मुख्य बस्ती हुन्। लुलाङ, बिक र खोरिया मगरको मात्र एकल बसोबास भएका बस्ती हुन्। 342 भन्दा धेरै परिवार रहेको लुलाङमा 108 परिवार मगर, 221 घर विश्वकर्मा, 7 घर परियार र 4 घर थकाली जातिको बसोबास रहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 26 ले बुढी बजारदेखि खराने फाँटसम्मको सडक विस्तारको काम सुरु गरेको छ।
विजयपुर सिँचाइ प्रणालीको नहरको एकतर्फी रहेको सडकलाई दुवैतर्फबाट सवारी साधन सञ्चालन गर्ने गरी वडाले विस्तारको काम सुरु गरेको हो। वडाले 35 दिन र थप 7 दिनको सूचना प्रकाशित गरी स्थानीयलाई मापदण्डभित्रको संरचना हटाउन अनुरोध गरेको थियो। वडाले सूचना गरेपछि स्थानीयले स्वतः स्फूर्त रूपमा आफ्नो घर अगाडि मापदण्डभित्रको संरचना हटाएका थिए। धेरैजसो ठाउँमा स्वतः स्फूर्त रूपमा स्थानीयले आफै संरचना हटाएको उल्लेख गर्दै वडा अध्यक्ष नरेन्द्र थापाले केही जटिल ठाउँमा डोजर लगाइएको बताउनुभयो। सडक एकतर्फी सञ्चालन हुँदा लामो समयदेखि ट्राफिक जामको समस्या देखिँदै आएको र सडक विस्तार अति आवश्यक भएकाले वडाले प्राथमिकताका साथ कार्य थालनी गरेको अध्यक्ष थापाले बताउनुभयो। बुढी बजार चोकदेखि खहरे फाँट वडा नम्बर 26 को सिमानासम्म करिब 1.5 किलोमिटरको दूरीसम्म मापदण्डभित्रका संरचना हटाउने गरी वडाले योजना बनाएको र आर्थिक वर्ष 2080-81 का लागि उक्त सडकमा 1 करोड रुपैयाँ विनियोजन गरेको समेत अध्यक्ष थापाले बताउनु भएको छ। नेपालमा वर्षेनी शैक्षिक बेरोजगारी बढ्दै गएको छ। नेपाली शैक्षिक संस्था बेरोजगार युवा उत्पादन गर्ने कारखाना जस्ता बनेका छन्। शिक्षा नीतिका कारण पनि युवा पढाइ सकेर बेरोजगार बस्नुपर्ने बाध्यता छ। सरकार बेरोजगार र गरिबी अन्त्य गर्ने अठोटका साथ अघि बढिरहेको भाषण सुनिन्छ, तर नेपालको शैक्षिक क्षेत्रमा सुधार गरी नागरिकलाई स्वरोजगार बनाउने शिक्षा दिने विषयमा पटक्कै ध्यान दिएको छैन। एक रिपोर्ट। विगतमा नेपाली समाजमा चल्तीको कथन थियो, छोरा बिग्रे कमर्स, छोरी बिग्रे नर्स। व्यावसायिकताको विकास नभइसकेको र स्वास्थ्य क्षेत्रमा फड्को मार्न चिकित्सकीय क्षेत्रमा उल्लेख्य प्रगति हुन नसकेको तत्कालीन समयमा कमर्स पढेका छोराहरू बेरोजगार हुनुपर्ने अवस्था थियो भने नर्स पढेर दक्षता हासिल गरेका छोरीहरू बेरोजगारै बस्नुपर्ने थियो। त्यसै अवस्थाका कारण पनि जनमानसमा यो धारणा बनेको हुनुपर्छ। तर आज परिस्थितिमा व्यापक परिवर्तन आएको छ। मानविकी, शिक्षा शास्त्र लगायतका विषय पढेकाहरू आज बेरोजगारको पंक्तिमा लामबद्ध बन्न पुगेका छन्। विद्यार्थीहरू आज दराजमा सर्टिफिकेट थन्काएर खाडीको चर्को घाममा पसिना बगाउन बाध्य छन्। सिप छ देखाउन लाज लाग्छ, अनि हामी सबैले के गर्यौं, सुविधाको जागिर खोज्यौं। यसले गर्दाखेरि अलिकति बेरोजगारी चाहिँ देखिएको छ। जति मान्छे रोजगार छन् नि तिनले पूर्ण रोजगार छैन। आज एउटा नेपाली अस्ट्रेलियामा गएर तपाईको अन्य कुनै जुन नेपालमा उसलाई काम गर्न लाज लागिरहेको छ ती काम गर्न तयार छ। ती सिप सिकेर हामी यहाँ आएर केही किन नगर्ने? आजका उत्पादनशील जनशक्ति श्रम बजारमा प्रवेश गर्न नसक्दा दैनिक 1400 को संख्यामा मुलुक छाडेर रोजगारीको खोजीमा अन्यत्र भौतारिन विवश छन्। समय क्रमसँगै हिजो आज प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको महत्त्व बढ्न थालेको छ। प्राविधिक शिक्षाले विद्यार्थीको क्षमता अभिवृद्धि मात्र गरेको छैन, रोजगारीका अवसर समेत सृजना गरेको छ। अटोमोबाइलका विद्यार्थीहरू तपाईको विभिन्न फ्याक्ट्रीहरूमा अथवा अटोमोबाइलका चाहिँ वर्कसपहरूमा उनीहरूलाई हामीले 6 महिना चाहिँ पैसा दिएरै उनीहरूलाई चाहिँ पेड इन्टर्नसिपमा पठाउँदैछौँ। सिभिल इन्जिनियरिङका विद्यार्थीहरूलाई हामीले 4 देखि 6 महिना चाहिँ वडा कार्यालयहरूमा अथवा विभिन्न सिभिल इन्जिनियरिङको काम हुने खालका परियोजनाहरूमा चाहिँ उनीहरूलाई पेड इन्टर्नसिपमै पठाउँदैछौँ। भनेको कम्ती होस् पढेको कुरा फिल्डमा चाहिँ कार्यान्वयन गरोस् र सिपमा निखारता ल्याओस् भन्ने कुरा गरिरहेको छौँ। टेक्निकल एजुकेसनमा पनि उसले सिपमा निखारता ल्याएन, मेहनत गरेन भने चाहिँ अन्तिममा हुने त्यही नै हो, सर्टिफिकेट हुन्छ उसँग, हातमा सिप हुँदैन। राज्यले प्राविधिक शिक्षालाई एकीकृत रूपमा योजनाबद्ध तरिकाले अगाडि बढाउन भने बाँकी नै छ। प्राविधिक शिक्षाको बढ्दो मागलाई दृष्टिगत गरी यथेष्ट मात्रामा प्राविधिक शिक्षालयको स्थापना गर्नतर्फ राज्यले योजना बनाउन आवश्यक छ। निर्माण व्यवसायीले काम नगरेर योजना अल्पत्र पार्ने गुनासो धेरै सुन्ने गरिन्छ, तर कतिपय निर्माण व्यवसायीले समयमै काम सकेर भुक्तानी नपाएको समस्या पनि उत्तिकै छ। महादेव, खिम्ती, नाना, अञ्जना जेवी कम्पनीले बृहत घार्चे खानेपानी योजना निर्धारित समयभन्दा अघि नै सम्पन्न गर्यो। अहिले आर्थिक वर्ष सकिँदा पनि भुक्तानी नपाएर हैरान छ। 2080 असार 25 गते सम्पन्न गर्ने गरी 3 वर्ष अघि सम्झौता गरेको सो योजना असार अगावै सम्पन्न भएको छ। कार्यालयबाट नापजाँच पनि भइसकेको छ, तर भुक्तानी पाउन नसकेको जेवी कम्पनीका प्रतिनिधि सन्तबहादुर गुरुङको गुनासो छ।
6,87,00,000 रुपैयाँको बृहत घार्चे खानेपानी योजना घार्चे गाउँपालिकाको उहिया, सिङ्ला, हुलचुक, लप्सीबोट, यामगाउँ सञ्चालन भएको थियो। तर अहिलेसम्म 4,51,00,000 रुपैयाँ मात्र भुक्तानी दिइएको खानेपानी डिभिजन कार्यालयका प्रमुख किरण पौडेलको भनाइ छ। समयमा काम नसक्ने व्यवसायीलाई सरकारले हर्जाना लिएर काम लगाउँछ, तर समय अगावै काम सक्ने व्यवसायीलाई प्रोत्साहन बोनस गर्नुको साटो पाउनुपर्ने रकम पनि नदिएर दुःख दिने गरेको व्यवसायीको गुनासो छ। सम्झौतामा उल्लेख गरेको म्याद अघि नै काम सम्पन्न गर्ने व्यवसायीलाई बोनसको व्यवस्था भए पनि व्यवहारमा कार्यान्वयन नभएको व्यवसायीहरूको गुनासो छ। यस वर्षको कर्मकर्ण आदिकवि जनजाति पत्रकारिता पुरस्कार 2080 दिपेन्द्र श्रेष्ठलाई प्रदान गरिने भएको छ। तमुधी नेपालकी संस्थापक अध्यक्ष कर्म तमुको वैवाहिक वर्षगाँठको अवसरमा प्रदान गरिँदै आएको पुरस्कार नेपाल पत्रकार महासङ्घ कास्कीका निवर्तमान अध्यक्ष श्रेष्ठलाई प्रदान गरिने भएको हो। पत्रकार हमु बहादुर गुरुङको संयोजकत्वमा एमबी आस्था मगर, शान्ति गुरुङ, उदय अमात्य र दिल प्रसाद गुरुङको छनौट समितिले श्रेष्ठलाई सिफारिस गरेको हो। पत्रकार श्रेष्ठ एभरेस्ट आवाज.com र एभरेस्ट एफएममा आबद्ध हुनुहुन्छ। तमुधी नेपालकी संस्थापक अध्यक्ष कर्म तमुले स्थापना गरेको सो पुरस्कार आदिवासी जनजाति पत्रकार सङ्घ फोनिज कास्कीले सञ्चालन गर्दै आइरहेको छ। अपरिचित युवतीलाई प्रलोभनमा पारेर बलात्कार गर्ने युवकलाई प्रहरीले पक्राउ गरेको छ। गुल्मीको कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 का 28 वर्षीय विमल हमाललाई प्रहरीले जैमिनी नगरपालिका 1 बाट पक्राउ गरेको हो। असार 25 गते पोखराकी 20 वर्षीय युवतीलाई जंगलमा लगेर जबरजस्ती करणी गरेपछि भागेका हमालले 26 गते जैमिनी नगरपालिका वडा नम्बर 4 का याम बहादुर छेत्रीको घरमा पुगेर चोरी गरेका थिए। नगद 9,540 रुपैयाँ सहित सुनको बेरुवा औँठी, सुनको सिख्री र मङ्गलसूत्र समेत चोरेर भागेका हमाललाई प्रहरीले पक्राउ गर्दा उनी बलात्कारी समेत भएको खुलेको प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभएको छ। छेत्रीले प्रहरीमा उजुरी दिएपछि कुसमिसेरा प्रहरी चौकीबाट खटिएको टोलीले खोजी गर्ने क्रममा बिहिबार हमाल पक्राउ परेका हुन्। जिल्ला अदालत बागलुङबाट 5 दिनको म्याद थप गरेर हमाललाई थप अनुसन्धान थालिएको प्रहरीले जानकारी दिएको छ। गैडाको खाग ओसार पोसार र बिक्रीमा संलग्न रहेको आरोपमा पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि कारागार पठाइएको छ। गोर्खा अदालतमा थुन्चेक बहसपछि आरोपितहरूलाई पूर्वपक्षका लागि कारागार पठाइएको हो। चितवन राष्ट्रिय निकुञ्ज कसराबाट आएका कर्मचारी सहितको टोलीले गत जेठ 1 गते पालुङटार नगरपालिका 6 का सोनाम तामाङको घरबाट एक सिङ्गे गैडाको खाग जस्तो देखिने आखेटो पहाड बरामद गरी डिभिजन वन कार्यालयमा बुझाएको थियो। तामाङसँगै जेठ 1 गते 6 जना पक्राउ परेका थिए। लेनदेनका क्रममा आरोपितहरू पक्राउ परेको पालुङटार सब डिभिजन वन कार्यालयका प्रमुख तथा अनुसन्धान अधिकृत अर्जुन बहादुर अछामीले बताउनुभयो। बरामद अखेटो पहाड परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाइएको छ। बागलुङको उत्कृष्ट पर्यटकीय गन्तव्यमध्ये एक हो ताराखोलाको गाईघाट झरना। गलकोट नगरपालिका र ताराखोला गाउँपालिकाको सङ्गम स्थलमा रहेको झरना पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। 12 महिना सफा पानी बग्ने यो झरनाको सौन्दर्य हरेक याममा एउटै देखिन्छ। गाउँपालिकाको प्रवेशद्वारमै रहेको यस झरनाले आगन्तुकलाई स्वागत गरिरहेको छ। गाउँपालिकाले झरनाको तीव्र प्रचार प्रसार र पूर्वाधार विकास गरे पश्चात पर्यटकको आगमनमा वृद्धि भएको छ। झरनालाई थप व्यवस्थित र पर्यटक मैत्री बनाउनका लागि ताराखोला गाउँपालिकाले हरेक वर्ष भौतिक पूर्वाधार निर्माणलाई जोड दिएको छ। चालु आर्थिक वर्षमा गाउँपालिकाले झरनासम्म पुग्ने गरी दरमखोलामाथि ट्रस्ट पुल निर्माण गरेको छ भने ताल समेत निर्माण गरेको छ। चालु आर्थिक वर्षमा विनियोजन गरेको 5 लाख रुपैयाँबाट झरना वरपरका क्षेत्रमा सोलर बत्ती समेत जडान गरेको ताराखोलाका उपाध्यक्ष भीमबहादुर रोका मगरले जानकारी दिनुभएको छ। पहिले सडकदेखि झरनासम्म जोड्ने गरी निर्माण भएको झोलुङ्गे पुल बाढीले बगाएपछि यस वर्ष नयाँ पुल निर्माण गरिएको उहाँको भनाइ छ।
झरनाको सौन्दर्यीकरणका लागि गाउँपालिकाले आगामी वर्षका लागि हरियाली पार्क निर्माणका लागि 15 लाख र पदमार्ग निर्माणका लागि 10 लाख विनियोजन गरेको उपाध्यक्ष रोका मगरले बताउनु भएको छ। म्याग्दीको मङ्गला गाउँपालिका 4 उपल्लो बेकुनीमा दलबीर पुनले बर्खायाममा बेमौसमी बन्दा उत्पादन गर्नुभएको छ। समुद्री सतहदेखि 2200 मिटर उचाइको उपल्लो बेकुनीमा रहेको एनएमडी कृषि तथा पशुपक्षी फार्ममा बेमौसमी बन्दा उत्पादन भएको हो। 37 वर्षीय पुनले 15 रोपनी बारीमा ग्रिन क्रोनेट जातको बन्दा खेती गरेको बताउनुभयो। साउन पहिलो हप्तादेखि बजार पठाउने तयारीमा रहेको उहाँले बताउनु भएको छ। पानी खप्न सक्ने र चिसो हावापानीमा गर्न सकिने ग्रिन क्रोनेट जातको बेमौसमी बन्दा खेतीले पुनको फार्म हराभरा भएको छ। कृषि ज्ञान केन्द्र म्याग्दीका प्रमुख किरण सिगदेलले जिल्लामा पहिलो पटक बर्खायाममा बन्दा उत्पादन भएको बताउनु भएको छ। 3 वर्षदेखि टमाटर खेती गर्दै आउनुभएका पुनले यस वर्ष बेमौसमी बन्दा खेती गर्नुभएको हो। उहाँको फार्ममा हाल 5 वटा सेमी हाइटेक टनेलमा टमाटर उत्पादन भएको छ। खुला टनेलमा हावाहुरी र असिनाले क्षति गरेपछि कृषि ज्ञान केन्द्रको सहयोगमा सेमी हाइटेक टनेल बनाएको पुनले बताउनु भएको छ। नेपाली बजारमा शुक्रबार चाँदीको मूल्य हालसम्मकै उच्च भएको छ। गत जेठ 28 गते बनेको उच्च मूल्यको रेकर्ड शुक्रबार तोडिएको छ। चाँदीको मूल्य प्रति तोला 1480 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको मूल्य प्रति तोला 1455 रुपैयाँ पुगेर नयाँ रेकर्ड बनेको थियो। शुक्रबार सुनको मूल्य भने सामान्य बढेको छ। सुनको मूल्य प्रति तोला 100 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार छापावाल सुन प्रति तोला 1,12,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,11,950 रुपैयाँमा कारोबार भइरहेको छ। आगामी साउन 6 गतेदेखि पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सले करिब चिकित्सा विज्ञानमा अध्ययन गरिरहेका तथा दैनिक बिरामी चेक जाँचमा व्यस्त रहेका डाक्टर नर्सलाई रिफ्रेस गराउन कलेज परिसरकै सभा हल, फुटबल तथा बास्केटबल मैदानमा विभिन्न प्रतियोगिता आयोजना गर्न लागेको छ। कलेजका निर्देशक डाक्टर अभिषेक मास्केले नयाँ ऊर्जा प्राप्त भई काम र पठन पाठनमा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। 800 विद्यार्थी, डाक्टर तथा नर्सलाई 3 हप्तासम्मका लागि अतिरिक्त क्रियाकलाप आयोजना गर्ने भएको छ। उहाँका अनुसार विगतमा वर्षेनी यस्ता कार्यक्रम हुँदै आए पनि कोरोना भाइरसको संक्रमणका कारण सन् 2019देखि रोकिएको थियो। पहिलो पटक कार्यक्रम आयोजना हुन लागेको उहाँको भनाइ छ। यस्तो कार्यक्रमबाट पठन पाठन र अस्पतालबाट प्रवाह हुने सेवामा भने कुनै असर नपर्ने निर्देशक डाक्टर मास्केको भनाइ छ। अब मौसम समाचार। देशभर आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मध्य प्रदेश र लुम्बिनी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मध्य प्रदेश र लुम्बिनी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको मौसम विभागले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। दुई दशौं भानु जयन्ती पोखरामा विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदै तनहुमा भानुभक्तको घर भने खण्डहर।
आर्थिक वर्ष 2080-81 का लागि सरकारद्वारा धानको न्यूनतम मूल्य निर्धारण प्रति क्विन्टल 3198 कायम। पोखरा महानगरपालिकाद्वारा बुढी बजारदेखि खराने फाँटसम्मको सडक विस्तार कार्य सुरु, 1 करोड बजेट विनियोजन। पहिरोले दरखोला दोस्रो लघु जलविद्युत परियोजनाको पावर हाउसमा क्षति, दुर्गम बस्ती लुलाङ बिजुलीविहीन। र पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सद्वारा फुटबल प्रतियोगिताको आयोजना, 800 विद्यार्थीको सहभागिता। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।